सम्माननीय सम्माननीय सभामुख महोदय र सम्माननीय प्रधानमन्त्रीज्यूलाई विशेष गरी आज नेपाली पोसाकमा देखिनु भएकोमा तपाईँलाई धन्यवाद दिन चाहन्छु <laughs> र साथसाथै भुटान भुटानी शरणार्थी केसमा तपाईँहरूले चालेको कदमप्रति हाम्रो साथ र समर्थन रहनेछ भन्ने कुरा पनि जनाउन चाहन्छु र साथसाथै आज प्रधानमन्त्रीज्यूलाई मेरो प्रश्न हाम्रो पार्टीको तर्फ प्रश्न के छ भने सरकारी कर्मचारी विशेष गरेर सुरक्षाकर्मी प्रहरीहरू विगत चार महिनादेखि तलब खान नपाएर उधारोमा काम गरिरहेछन् यो समस्या समाधान गर्नका लागि प्रधानमन्त्रीले के कदम चाल्नुहुन्छ र कहिले चाल्नुहुन्छ र अर्को प्रश्न चाहिँ मेरो के छ भने सम्माननीय प्रधानमन्त्रीलाई आठ हजार चार सय साठीजना पूर्व लडाकु पूर्व माओवादी लडाकुका नाममा त्यतिखेर अरबौँ रुपियाँ राज्य कोषबाट गएको छ तर ती आठ हजार चार सय साठीजना लडाकु को हुन् कहाँ छन् उहाँहरूको नाम के हो यसको कहीँ कतै पनि रेकर्ड आजसम्म देखा परेको छैन र प्रधानमन्त्रीज्यूलाई एउटा अवगत गराउन चाहन्छु स्वयं प्रधानमन्त्रीज्यूले दुई हजार चौसठी सालमा एउटा भिडियो आयो त्यो भिडियोमा प्रधानमन्त्रीज्यूले भन्नुभएको छ हामीसँग सातदेखि आठ जना मा मात्र लडाकु हो तर हामी पैँतिस हजार बनाउँछौँ बाँकी फेक बनाउँछौँ भनेर भन्नुभएको छ र त्यो भिडियो स्वयं प्रधानमन्त्रीले चाहिँ फेक लडाकु भर्ती गरेको स्वीकार पनि गर्नुभएको छ र साथसाथै म अहिले प्रधानमन्त्रीजीलाई अर्को के भन्न चाहन्छु भने त्यो आठ हजार चार सय साठीजना लडाकुको नाममा विगत करिब पाँच वर्षसम्म राज्य कोषबाट अरबौँ रुपियाँ तपाईँको राज्य कोषबाट गएर व्यापक भ्रष्टाचार भयो भन्ने छ आरोप तपाईँलाई नै छ त्यो आरोप तपाईँलाई चाहिँ एउटा यसको यो आरोपलाई अन्त्य गर्नका लागि तपाईँकै संसदको विशेष समिति गठन गरेर यसको छानबिन गर्न तपाईँ तयार हुनुहुन्छ हस् धन्यवाद सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाब दिन म अनुमति दिन्छु सभामुख महोदय म फेरि पनि मान्ने सदस्यलाई धन्यवाद भन्न चाहन्छु तपाईँले प्रसङ्गवश विगतका कुरालाई पनि प्रश्न पार्ने अवसर प्रदान गर्नुभएकोमा अब पहिलो कुरा पूर्व माओवादी लडाकुलाई राज्य कोषबाट वितरण गरिएको रकममा व्यापक भ्रष्टाचार भयो भन्ने कुरा यो आरोपको निम्ति आरोप मात्रै हो भन्ने कुरा म बडो जोड दिएर भन्न चाहन्छु किनकि त्यति बेला शान्ति सम्झौता भएर क्यान्टोनमेन्टमा पूर्व जनमुक्ति सेनालाई राख्ने निर्णय भइसकेपछि क्यान्टोनमेन्टको भौतिक पूर्वाधार र रा योद्धाहरूको रासन पानीको निम्ति भनेर राज्यबाट दिएको रकम र त्यसको अडिट त्यसको हिसाब किताब त्यहाँ को को थिए को कोले लिए भन्ने सबै रेकर्ड रहेको कुरा म मा, मान्ने सदस्यलाई जानकारी गराउन चाहन्छु र त्यति बेला गिरिजा प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो अनि डाक्टर प्रकाश चरण महत अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतको प्रका सरी रामचरण महत प्रकाश चरण होइन प्रकाश चरण त अहिले हुनुहुन्छ राम महतो अर्थमन्त्री हुनुहुन्थ्यो उहाँहरू समेतले रुजु गरिसकेपछि त्यो पटाक्षेप भइसकेको कुरा हो यसलाई अहिले राजनीतिक आग्रह र पूर्वाग्रहका साथ उठाउने गरिएको देख्दा म आफै आश्चर्यमा पर्ने गरेको छु इतिहासको एउटा त्यस्तो परिघटना जसले देशलाई शान्तिको नयाँ युगतिर ल्याउन मद्दत गर्यो इतिहासको त्यो संवेदनशील घडी जति बेला विभिन्न क्यान्टोन्मेन्टमा हजारौँ लडाकुहरू राखेर रा देशलाई शान्तिलाई लोकतन्त्र र परिवर्तनलाई संस्थागत गर्न मद्दत गर्यो र त्यो रकम जो राज्यबाट दिइयो र रा त्यसको अडिट भएर टुङ्गो लगाइसकेको विषय पटक पटक राजनीतिक आग्रहको रा रूपमा ल्याइएको छ भन्ने मेरो बुझाइ छ यो पहिलो पाटो म प्रष्ट गर्न चाहन्छु र यदि त्यस्तो केही छ छा, छानबिन गर्नुपर्छ छा, भने मैले पहिला पनि आफ्नो दलको घोषणापत्रमा दुई हजार अडचालिस सालदेखिकै सबै घटनाहरूको सबै उच्च पदस्थ अधिकारीहरूको सम्पत्ति छानबिनको सम्बन्धमा या विभिन्न समयमा उठेका भ्रष्टाचारसँग सम्बन्धित सबै मुद्दाहरूमा छानबिन गर्न म तयार छु हामी सबै राजनैतिक तहमा एउटा सङ्कल्पको साथ सहमति गरेर जाँदा सबै चिज छानबिन गर्न सकिन्छ देशमा सुशासनको भ्रष्टाचारबाट उन्मुक्तिको एउटा नयाँ युग सुरु गर्न सकिन्छ म फेरि पनि मान्ने सदस्यको यो प्रश्नको उत्तर दिँदै के भन्न चाहन्छु भने क्यान्टोन्मेन्टको कुरा कपोलकल्पित र पूर्वाग्रही छ भन्ने मेरो दृढ विश्वास छ फेरि पनि कसैले दिएको उजुरीकै आधारमा छानबिन गरेर दोषी ठहरिए म आफै जेल जान तयार रहेको कुरा पनि म यहाँहरूलाई जानकारी गराउन चाहन्छु धन्यवाद सम्माननीय सभामुख महोदय धन्य धन्यवाद सम्माननीय प्रधानमन्त्रीज्यू मैले हजुरलाई पठाएको लिखित प्रश्न बाहेक अर्को एउटा थप प्रश्न पनि छ मलाई जनताहरूले सोध्न भनेर पठाउनु भएको प्रश्न उत्तर गाह्रो छैन भन्ने मैले बुझेको छु त्यही भएर राख्दैछु दुई हजार त्रिहत्तर साउनमा यहाँको नेतृत्वको सरकारले तराई मधेस र थारूवट आन्दोलनको छानबिन गर्न लाल आयोग गठन गर्यो त्यसपछि यहाँहरू पटक पटक सरकारमा जानुभयो सरकारका न्यून न्यूनतम साझा कार्यक्रममा रिपोर्ट सार्वजनिक गर्ने भन्ने पनि लेखियो सात वर्षपछि यहाँको नेतृत्वमा पुनः सरकार बनेको छ थारूट आन्दोलनको जगमा उठेको उन्मुक्ति पार्टी पनि सरकारमा छ रिपोर्ट चाहिँ सरकारले सार्वजनिक चा गर्छ कि गर्दैन कहिलेसम्म गर्छ त्यस्तै करोडौँ खर्च गरेर बनेको उच्च स्तरीय शिक्षा आयोगले बनाएको रिपोर्ट पनि आजसम्म सार्वजनिक भएको छैन त्यो हुन्छ कि हुँदैन त्यस्तै गरी पछिल्लो उपनिर्वाचनमा यहाँ लगायत पूर्व प्रधानमन्त्रीहरू हेलिकप्टर चढेर हाम्रा उम्मेदवारहरू हराउन जिल्ला जिल्ला जानुभयो उम्मे गठबन्धनका उम्मेदवारलाई मन्त्री बनाउने आश्वासन पनि दिनुभयो त्यो आश्वासन आफैमा आचार संहिताको विपरीत थियो कि थिएन ना, त्यो नैतिकताको प्रश्नमा आज सोद्दिन म हजुर आज तपाईँलाई म के सोध्न चाहन्छु भने त्यो हेलिकप्टरको खर्च जनताको रगत पसिनाले उठेको करले तिर्छ कि हजुरको गोजीबाट तिरिन्छ धन्यवाद अब सम्मानीय प्रधानमन्त्री श्री पुष्पकमल दाहाल प्रचण्डलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय म मा प्रश्नकर्ता माननीयलाई धन्यवाद भन्न चाहन्छु तपाईँले धेरै गम्भीर र संवेदनशील प्रश्न अगाडि सार्नु भएको छ यो कुरा साँचो हो कि म दोस्रो पटक प्रधानमन्त्री हुँदा थारुवाट आन्दोलन र मधेस आन्दोलनसँग सम्बन्धित विषयहरूमा छानबिन गरेर रिपोर्ट पेस गर्नको लागि लाल आयोग गठन भएको कुरा साँचो हो र त्यो आयोगको प्रतिवेदन सार्वजनिक हुनुपर्दछ भन्ने सा भित्र पर्छु म पनि त्यो प्रतिवेदन सार्वजनिक गरिनुपर्छ भन्ने सा भित्र पर्छु तर त्यसलाई कुन रूपमा कसरी सार्वजनिक गर्ने भन्ने विषयमा छलफल हुँदै गर्दा सूचना आयोगले सर्वोच्च अदालतमा त्यो विषयमा मुद्दा दिएपछि सर्वोच्च अदालतले हाल त्यो प्रतिवेदन प्रकाशित नगर्नु भन्ने फैसला गरेको जानकारी म यहाँहरूलाई गराउन चाहन्छु र हामी अहिले पनि त्यो आ सर्वोच्च अदालतको फैसलालाई कुनै किसिमले पुनरावेदन गरेर त्यसलाई खुला गरेपछि त्यो लाल आयोगको प्रतिवेदन सार्वजनिक गर्नुपर्दछ भन्ने मेरो मान्यता छ यति भनिसकेपछि म फेरि केही कुरा के जोड्न चाहन्छु भने नेपाल सरकारले समय समयमा देखा परेका समस्याका विषयमा आयोग गठन गरी प्रतिवेदन प्राप्त गर्ने गरेको बेहोरा यहाँहरूलाई जानकारी नै छ त्यस्तै तराई मधेस र थरुवट आन्दोलन लगायतका विषयमा समेत सरकारले आयोग गठन गरी प्रतिवेदन प्राप्त गरेको थिए यी र यस्ता प्रतिवेदनहरू शान्ति सुरक्षा र आम नागरिकको अमन चयनका दृष्टिकोणले कहिलेकाहीँ प्रकाशित गर्न असिलो पनि हुन सक्दछ का बेला बेला तर मैले यहाँ जानकारी गराइसकेँ यो विषय चाहिँ सर्वोच्च अदालतसँग सम्बन्धित हुन पुगेको छ प्राविधिक अवस्थाका कारणले यस्ता प्रतिवेदनको मूलभूत अंशहरूलाई बेला बेलामा सरकारले अवगत गराउँदै पनि आएको छ देशको शान्ति सुरक्षा र अमन चयनमा खल हुने अवस्था आएमा विषयको संवेदनशीलतालाई मध्यनजर गर्दै कुनै पनि प्रतिवेदन सार्वजनिक गर्ने या नगर्ने प्रचलन अन्तरे अन्तर्राष्ट्रिय स्तरमा पनि रहेको पाइन्छ सरकारले प्राप्त गरेका यस्ता प्रतिवेदनहरू मिल्ने हदसम्म सार्वजनिक गर्दै जाने प्रतिबद्धता व्यक्त गर्न चाहन्छु धन्यवाद अर्का प्रश्नकर्ता मान्य सदस्य श्री ज्ञानबहादुर शाही उहाँलाई प्रधानमन्त्रीज्यूसँग प्रश्न सोध्ने अनुमति दिन्छु त्यसै गरी अर्का प्रश्नकर्ता मान्य श्री दिपक कार्की कार्कीज्यूलाई मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुखज्यू मार्फत सामान्य प्रधानमन्त्रीज्यूलाई मेरो र म आबद्ध दल जनता समाजवादी पार्टी नेपालको तर्फबाट नागरिकता सम्बन्धीको प्रश्न प्रश्न छ जन्मसिद्ध नायरता प्राप्त गरिसकेको नागरिकका सन्तानले कहिले नागरिकता पाउने हुन् जन्मबुको नागरिकता वंश तर छोराछोरी ने जन्म सिद्ध का नागरिकता पाएं इस कारण जन्म सिद्ध नागरिकता प्राप्त करागरिकर को फास्टैग का अविलंब न्यायता दिन सकता कि सकिंदन साम प्रधानमंत्रीज्यू इसमिकल ने दुई पटक न्यायता विधेयक पारित करी तत्कालीन सम्मान्य राष्ट्रपतिका पठाउँदा प्रमाणित नभई उक्त विधेयक अड्किएको छ वर्तमान सामान्य राष्ट्रपतिज्यूले त्यो नायरता विधेयक प्रमाणित गर्नुहुन्छ कि गर्नुहुन्न उक्त नायरता विधेयकप्रति सामान्य प्रधानमन्त्रीज्यूको के धारणा छ र सामान्य प्रधानमन्त्रीज्यूले प्रधानमन्त्री भइसकेपछि छ महिनाभित्र नायरता समस्या सावधान गर्नु गर्छु भन्नुभएको थियो आज पाँच महिना बितिसक्यो सामान्य प्रधानमन्त्रीज्यूलाई एक महिनाको अवधि एक महिनाको अवधि छ यसभित्र नायरता सब सम, संविधान समस्याको समस्या सावधान होस् भन्न आम नागरिकको चाहना छ धन्यवाद अब सम्मान्य प्रधानमन्त्री श्री पुष्पकमल दाल प्रचण्डलाई उक्त प्रश्नको जवाफ दिन अनुमति दिन्छु सभामुख महोदय नागरिकता सम्बन्धी विषयको संवेदनशीलताबारे हामी सबै विज्ञ नै छौँ र योभन्दा अगाडिको सदनबाट प्रतिनिधि सभाबाट र राष्ट्रिय सभाबाट समेत जन्मसिद्ध बाउ आमाका छोराछोरीहरूले नागरिकता प्राप्त गर्ने सम्बन्धी विधेयक पारित भएर प्रमाणीकरणका लागि राष्ट्रपति कहाँ गएको कुरा पनि हामी सबैलाई जानकारीमै छ पहिलो पटक सम्मानित राष्ट्रपति कार्यालयबाट त्यो विधेयकलाई फिर्ता पठाइयो सदनमा यो कुरा पनि हामी सबैको जानकारीमा छ र दोस्रो पटक पनि दुवै सदनबाट पारित गरेर प्रमाणीकरणको लागि फेरि राष्ट्रपति कार्यालय पठाइएको तथ्य पनि हामी सबैलाई अवगत नै छ तर दोस्रो पटक राष्ट्र सम्... तात्कालीन सम्मानित राष्ट्रपतिजीले न त्यसलाई खारेज भनियो फेरी फिरता कुने न त्यसलाई फेरि फिर्ता पठाउने कुनै प्रावधान थियो न त्यसलाई अरू केही गर्न सकिने स्थिति नै थियो खालि प्रमाणीकरण गर्नुपर्ने संवैधानिक बाध्यता मात्रै थियो संविधानले कहीँ कतै ठाउँ दिएको थिएन तर राष्ट्रपति कार्यालयले त्यसलाई होल्डमा राखेको स्थिति छ न फिर्ता न खारेज न अरू कुनै बाटो त्यो होल्डमा छ राष्ट्रपति कार्यालयमै अब त्यसको पोजिसन के हुने र अहिले नयाँ सदन र रा नयाँ राष्ट्रपतिले त्यो होल्डमा रहेको विधेयकलाई प्रमाणीकरण गर्ने या अर्को कुनै बाटो छ भन्ने बारेमा संविधानविद कानुनविद राजनीतिज्ञहरूसँग छलफल चलिराखेको छ र म के कुरा प्रश्न गर्न चाहन्छु भने हामीले बार एसोसिएसन लगायत संविधान र कानुनका विज्ञहरूसँग एउटा ठुलो छलफलको आयोजना बालुवाटारमा गरेका थियौँ र त्यो छलफलमा उपस्थित सबै पूर्व महान्यायाधिवक्ता अहिलेका महान्यायाधिवक्ता लगायत सबै संविधान र कानुन विज्ञहरू जो उपस्थित हुनुहुन्थ्यो उहाँहरू सबैले सर्वसम्मत रूपमा त्यो विधेयकलाई राष्ट्रपतिले प्रमाणीकरण गर्न केही बाधा छैन उहाँले प्रमाणीकरण गर्न सक्नुहुन्छ र गर्नु पनि पर्छ भन्ने नै सुझाव थियो र त्यो सुझावको आधारमा मैले सामान्य राष्ट्रपतिजीलाई भएको छलफलको जानकारी पनि गराएँ यस्तो छलफल भयो र यो सुझाव छ भन्ने कुरा राष्ट्रपतिजीले यो बारेमा मैले पनि केही कानुनविद भीद संविधानविदहरूको राय लिएर रा। मात्रै यसको बारेमा टुङ्गोमा पुग्छु भन्ने जानकारी दिनुभयो र अहिलेसम्म सायद उहाँ अध्ययनकै प्रक्रियामा हुनुहुन्छ र अब यही सदनमा दुईटै सम्भावना म देख्छु त्यहाँ उपस्थित भएको सुझावको आधारको एउटा बाटो अर्को बाटो फेरि यही सदनबाट नै अहिलेको यो नयाँ सदनबाट त्यसको विषयमा एउटा या त सङ्कल्प प्रस्ताव मार्फत या अरू कुनै प्रस्ताव मार्फत राष्ट्रपतिजीलाई त्यो विधेयकको बारेमा प्रमाणीकरण गर्न अनुरोध गर्ने बाटो एउटा हुनसक्छ या अर्को क्याबिनेटबाट डिसिजन गरेर राष्ट्रपतिसँग अनुरोध गर्ने पनि एउटा बाटो हुनसक्छ तर अब त्यो विधेयकलाई खारेज गरेर फेरि अर्को विधेयक ल्याउने बारेमा पनि मतहरू छन् फेरि सदनमा अर्को विधेयक ल्याएर त्यो जिरोमा गयो त्यसकारण अब त्यो जिरोमा गइसकेको विधेयकलाई अब मृत भइसकेको विधेयकलाई जीवित मान्न सकिँदैन भन्ने मत पनि सदनभित्र पनि छ सदन बाहिर पनि छ त्यसकारण यो विषयमा छलफल चलेको छ मान्ने सदस्यले भने जस्तै म के ठान्छु र मेरो तर्फबाट प्रधानमन्त्रीको हैसियतले मेरो के कोसिस छ भने एक महिनाभित्रै यसको टुङ्गो लाग्छ धन्यवाद अर्का प्रश्नकर्ता मान्य श्री मेठमणि चौधरीको तर्फबाट मान्य श्री शेरबहादुर कुँवरलाई सम्मान्य प्रधानमन्त्रीसँग प्रश्न सोध्न अनुमति दिन्छु सामान्य सभामुखज्यू सभामुखज्यूको अनुमतिले सम्मान्य प्रधानमन्त्रीज्यू समक्ष मेरो प्रश्न यस प्रकार छ नेपाललाई भुटानी शरणार्थी बनाएर अमेरिका पठाउने नाममा करोडौँको ठगीधन्दा भएको छ यस कार्यमा शीर्ष नेतृत्व नै संलग्न रहेको प्रमाण भेटिन थालेको समाचार सञ्चार माध्यमबाट प्रसारण भइरहेको छ अझ आरोपित भई थुनामा रहेका व्यक्तिहरूले भिभीआइपीका निर्देशनमा भय गरिएका बयानहरू दिइरहेका छन् खासमा योग्य कुरा हो मानव अहिलेका भिभीआइपीहरूका संलग्न भएको प्रमाणहरू जुट्यो भने के गर्नुहुन्छ उहाँहरूलाई कारबाहीको दायरामा ल्याउनु हुन्छ कि हुँदैन पहिलो प्रश्न दोस्रो प्रश्न यसै गरी मुलुक अहिले आर्थिक रूपमा सङ्कटग्रस्त छ बजारमा पैसा अभावको कारण अर्थतन्त्र चलायमान हुन सकेको छैन जनताहरूलाई छाक जुटाउन मुस्किल परिरहेको छ यो अवस्था कहिलेसम्म रहने समाधानको लागि प्रधानमन्त्रीज्यूसँग योजना के छ धन्यवाद सामान्य प्रधानमन्त्रीलाई उक्त प्रश्नको जवाब दिन अनुमति दिन्छु सभामुख महोदय यो विषय अहिलेको सबभन्दा बढी चर्चामा रहेको र एउटा संवेदनशील विषय हो नेपाली नागरिकलाई नक्कली भुटानी शरणार्थी बनाउने अपराधको निष्पक्ष अनुसन्धान गरी प्रमाणका आधारमा दोषी देखेका जुनसुकै तहका पदाधिकारी तथा व्यक्तिलाई कानुनी कारवाहीको दायरामा ल्याउन यो सरकारले कुनै कसर बाँकी राखेको छैन र बाँकी राख्ने पनि छैन नेपाल प्रहरीको निष्पक्ष र व्यावसायिक अनुसन्धान कार्यमा कुनै निकायबाट पनि हस्तक्षेप भएको छैन हस्तक्षेप गरिने छैन र हस्तक्षेप हुन दिइने पनि छैन भ्रष्टाचारसँग सम्बन्धित अन्य प्रकरणको पनि कानुनअनुसार अनुसन्धान र कारवाही हुने बेहोरा म प्रष्ट गर्न चाहन्छु दोषी कोही पनि उम्किन नपाओस् निर्दोष कोही पनि नपरोस् भन्ने हाम्रो जोड रहेको छ जुनसुकै तह र तपकाका भए पनि यो अपराधमा संलग्न जो कोही पनि कानुनको दायरामा आउने नै छन् र त्यो प्रक्रिया अगाडि बढी पनि सक्नुभएको छ मान्नेले सोधे जस्तो भिआइपीहरू भिभिआइपीहरू पनि परित राखेका छन् त्यसकारण यसमा स्वतन्त्र र निष्पक्ष रूपले छानबिन भइरहेको कुरा त्यसले प्रमाणित गर्दछ यस्ता विषयमा सरकारले कुनै आग्रह या कुनै पूर्वाग्रह नलिई निष्पक्ष तटस्थ र व्यावसायिक छानबिन गरी अन्तिम निष्कर्ष निकाली अपराधीलाई कानुनको दायरामा ल्याउन जोड गरेको छ प्रधानमन्त्रीको हैसियतले मैले मैले मान्य उप प्रधानमन्त्री तथा गृहमन्त्रीलाई यसमा दृढतापूर्वक र निष्पक्षताका साथ दोषी नहुम्कने निर्दोष नपर्ने नीति अन्तर्गत अगाडि बढ्न निर्देशित गरेको छु र मैले जानकारी पाएसम्म प्रहरीले पनि स्वतन्त्र र निष्पक्ष छानबिन प्रक्रिया अगाडि बढाइराखेको छ र यो हामी सिँगै सबै राजनीतिक दलहरूको निम्ति सबै राजनीतिक नेतृत्वको निम्ति र देशकै निम्ति पनि निकै गम्भीर र संवेदनशील विषय भएको छ यो अब हामीले उचित निष्कर्षसहित दोषीलाई कारबाहीको दायरामा ल्याएर मात्रै सुशासनको एउटा नयाँ प्रक्रियाको थालनी गर्न सकिन्छ भन्ने सरकारको विश्वास पनि छ र सरकार त्यसमा दृढ पनि रहेको जानकारी गराउन चाहन्छु धन्यवाद